गुरुसित आज भेट्न पाउँदा साह्रै नै खुसी लाग्यो। गुरुकै मुखविन्द्रबाट चाहिँ गुरुको परिचय आउन पाए म धेरै आभारी हुन्थेँ। त्यसपछि अन्य प्रश्नहरू गर्नेछु। म डाक्टर लक्ष्मीकान्त पाण्डे, मेरो योग र आयुर्वेद मेरो आफ्नो विषय हो र अहिले पनि म यसैमा प्र्याक्टिस गर्छु। प्र्याक्टिसको अर्थ हामी स्कुलहरूमा कलेजहरूमा गएर अहिलेको वर्तमान समाजमा जुन विकृति र विसङ्गतिहरू र विभिन्न खालका भयानक रोगहरू जो आइरहेको छ त्यसको निवारणको लागि एउटा मात्रै उपाय छ, त्यो हो प्रकृतिमा फर्कौँ, रिटर्न टु नेचर। हामीले प्रकृतिमा फर्काउनको लागि अब हाम्रो उमेरको मान्छे खोजेर हामी हिँड्यौँ भने त्यहाँ नसकिँदो रहेछ। हामीले आइडिया लगायौँ अब हामीले गरेर हुँदैन, अब त हामी त युवाहरू यो विद्यार्थीहरूलाई सुरु गर्नु पऱ्यो भनेर अहिले हामीले हाम्रो संस्था दीर्घायु नेपालको हामीले एउटा अहिले केन्द्रीय सम्पर्क कार्यालय पनि सिद्धलगरमा राखेको छौँ, सिद्धलगरमै छ। र त्यो संस्था मार्फत हामीले के गरेका छौँ, प्रत्येक विद्यालयमा गएर 3 दिनको 4 दिनको प्रोग्राम लिएर गएको छौँ। उनीहरूलाई के गर्छौँ, के खाने के नखाने पहिला त्यो त्यसपछि बताउँछौँ। जस्तै अहिले हाम्रो फास्टफुडको धेरै यति धेरै ऊ भइरहेछ कि त्यो फास्टफुडकै कारण मान्छेहरू रोगी भइरहेको छ। मान्छेले खान जानेको छ, फाल्न जान्दैन, दिसा गर्दैन, पिसाब गर्दैन, रोकेर राख्छ अझ त्यो पनि कि। त्यहीँबाट चाहिँ विभिन्न खालका यस्ता खालका समस्याहरू रोगहरू यस्तो आइरहेको छ कि हाम्रो खानपानकै कारणले यो समाजमा 80% रोगहरू हाम्रो खानपानको कारणले हाम्रो शरीरमा आइरहेको छ। त्यसलाई आउन नदिनको लागि हामीले के गर्दैछौँ, आमा समूहमा गएर आफ्नो डक्टर आफै भन्ने शीर्षकमा हामी क्लास लिइरहेछौँ आमाहरूलाई। किन भान्साबाट हो उपचार हुने त, डाक्टरकोमा गएर त गोली खाएर उपचार गरेर त्यो साध्य हुँदैन। कति दिन खाने एलोपेथी औषधि अथवा दबाई, दबाई भनेको के हो, मलाई ज्वरो आएछ दबाई दिनु त भन्छौँ हामीले, होइन र मलाई ज्वरो आयो दबाई दिनु भन्छौँ नि, दबाई दिनु रोग निको पार्नु भन्दैनौँ, ज्वरो आएछ निको पारिदिनुहोस् भन्दैन कि हामी, दबाई दिनु भन्छ डक्टरको के गल्ती, उसले क्याप्सुल दिन्छ दबाई दिन्छ, 2 दिन 4 दिन 1 महिना 2 महिनासम्म चाहन्छ फेरि त्यो बल्झिन्छ। त्यस कारणले हामी त के भन्छौँ, पहिला कुरा त योग ध्यान र प्राकृतिक स्वास्थ्यमा हामीले विद्यार्थीलाई कति सकिन्छ उनीहरूको आदतमा सामेल गर्नको लागि हामी यो एवेरनेस क्लासहरू लिइरहेका छौँ। ठाउँ ठाउँमा टिचरहरूलाई पनि हामी दिइरहेका छौँ। हाम्रो अन्नपूर्णामा गयौँ हामी, यही ग्रिन प्लान्टमा गयौँ, अब यहाँका सबै हाई स्कुलहरूमा लगभग गइसक्यो। अहिलेको समाजमा टिनेजको बच्चाहरूलाई हामीले अघि तपाईँले भनेको बडा राम्रो लाग्यो, सुसंस्कार, त्यो सुसंस्कारमा वैदिक संस्कार चाहियो कि नेचुरल संस्कार चाहियो, प्राकृतिक संस्कार चाहियो, अहिलेको कृत्रिम संस्कार होइन। अहिले हामीले भुटेको मकै, भटमास, रोटी, सुक्खा रोटी खाने ठाउँमा चाउचाउ र चाउमिन अनि कुन्नी के त्यो बिस्कुट र अनि त्यो कुन्नी के हो त्यो अझ प्लास्टिकको, अहिले त पास्ता सास्ता अझ प्लास्टिकमा आउँछ कि, त प्लास्टिककै खाना खान सुरु गऱ्यौँ हामीले त, प्लास्टिकै भन्दा प्लास्टिकै अन्डा। त्यस कारणले यो सबै अहिले समाजमा असाध्यै अति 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 समाज बिग्रिँदै गइरहेको छ। अहिले हाम्रो आयु घट्दै गइरहेको छ, अहिले नेपालीहरूको आयु मलाई लाग्छ 40 वर्ष नपुग्दै मान्छे चाहिँ रोगी भएर बिस्तारमा आइया आइया भनेर छटपटाइरहेका धेरै उदाहरणहरू छन्। यस्तै भयो भने त अझै गाह्रो हुन्छ। त्यस कारणले अहिले हाम्रो संस्थाले त्यो गरिरहेछ र मलाई खुसी के लागेको छ भने देवदह एउटा आध्यात्मिक नगरपालिका हो, नाम त पायो यसले, बहुत राम्रो। अब काम गर्न यहाँको जनप्रतिनिधिहरूलाई पनि हामीले गएर भन्न सुरु गऱ्यौँ, घचघचायौँ, ए तिमीहरूले नाम त राख्यौ, अब काम गर्न पऱ्यो नि त्यो अनुसारले, होइन यदि कसैको नाम काले हो भने त कालो भएर पो काले, आध्यात्मिक नगरपालिकाभित्र त आध्यात्मको विकास हुनु पऱ्यो नि त, त्यसको लागि तपाईँहरूको जिम्मेवारी छ भन्ने उनी गर्छौँ। त्यसमा हामीले के गरेछौँ, योग र प्राकृतिक स्वास्थ्यको विषयलाई लिएर हामीले देवदहमा बढी ध्यान केन्द्रित गरेका छौँ, किन आध्यात्मिक नगरपालिका नामलाई यसले पनि त सपोर्ट गर्छ, त्यस कारणले त्यसरी गरिरहेका छौँ। वास्तवमा विद्यार्थीहरूमा हामी बढी विद्यार्थी र आमा समूह, आमा समूहमा गएर आफ्नो डक्टर आफै विद्यार्थीहरूको लागि उनीहरूको लाइफ जुन सेड्युल कस्तो हुनु दैनिकी उनको दिनचर्याको बारेमा स्मरण शक्ति बढाउनको लागि
हामीले के गर्नुपर्छ भन्ने टपिक्स राखेर उनीहरूले हामीले त्यो बिहान यो ध्यान गर्ने प्राणायाम गर्ने त्यहाँबाट उठेर ओम उच्चारण गरेर त्यहाँबाट कति मिनट के गर्ने भन्ने खालको एउटा प्याकेज बनाएका छौँ। त्यो प्याकेज अनुसारले हामी क्लास चलाउँदै हिँडिरहेछौँ। धेरै अनुकरणीय कामहरू गर्दै हुनुहुन्छ। जस्तै हाम्रो जुन मैले भने पहिला नि परिचयको क्रममा सेखु शङ्कर कोइराला मानव सेखु उहाँले आफ्नो नाम चाहिँ राख्नुभएको छ। मानव सेखुले चाहिँ सुसंस्कृतको पाठ हेर्नुहुन्छ। उहाँसित मैले हजुरको पक्कै पनि भेट गराउँछु। अर्को लटमा आउँदाखेरि हामीले यहाँ केही कार्यक्रम पनि गरौँ, उहाँसित भेटघाट पनि गराउँछौँ। र सुसंस्कृतसित रिलेटेड जति ढाँचा छ नि, ट्रेनिङ प्याकेज छ नि, उहाँले सबै चाहिँ हजुरसितै बसेर बनाउनुहुन्छ। मलाई किन लाग्यो भन्दाखेरि अब म पनि यहाँ छिमेकी नै भएको हुनाले देवदहलाई हामीले स्पिरिचुअल नगरपालिकाको रूपमै प्रमोट गरौँ, यसलाई एउटा पहिचान नै बनाऊँ। देवदहको पहिचान के त भन्दाखेरि एउटा स्पिरिचुअल नगरपालिका होइन। र त्यसमा अब हजुरहरू आफै पनि ज्ञाता हुनुहुन्छ, प्लस चाहिँ हामी पनि योभन्दा बाहिर लिएर जाने कुरा चाहिँ हामी पनि समर्थन गर्छौँ होइन। अब जस्तै युएमा पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरूको जनगणको बिचमा पनि देवदहको एउटा स्पिरिचुअल भूमिको रूपमा चाहिँ हामी कुरा अगाडि बढाउन सक्छौँ होइन। अनि त्यसपछि हाम्रो नेपालमै अब देशको विभिन्न कुनाहरू हामी जहाँ जहाँ जान्छौँ एउटा नमुना, किनभने यो यस्तो अनुकरणीय कामहरू तपाईँले सुरु गरिसक्नु भएको छ होइन। हामी सोच्दैछौँ तपाईँहरूले सुरु गरिसक्नु भएको छ, हामीले इम्प्लिमेन्ट गऱ्यौँ तर हामी थोरै सेक्टरमा मात्र गऱ्यौँ, तपाईँले आफ्नै ठाउँलाई उठाउँदै हुनुहुन्छ। अब यसले के गरौँ भन्दाखेरि यहाँका जति अनुकरणीय व्यक्तिहरू हुनुहुन्छ र हामीले भेटेका अन्य अनुकरणीय व्यक्तिहरू जुन हुनुहुन्छ, सबैजनाहरू मिल्दै जानु पऱ्यो र हामीले एक्सचेन्ज प्रोग्राम गर्नु पऱ्यो। बिल्कुल एकदम एक्सचेन्ज प्रोग्राम। जस्तै हाम्रो दुबईमा आनन्द प्रकाश भन्ने हुनुहुन्छ, उहाँको चाहिँ मेन चाहिँ एजेन्डा मलाई यहाँ पठाउनुमा, अनिल सर तपाईँ गएर अहिले के गरेर आउनु पऱ्यो भन्दाखेरि, जस्तै घरको हिन्दीमा एउटा भनाइ छ नि, घरकै खसी साग बराबर। त्यो भनेको के भन्दाखेरि हामी यही ठाउँको भएको हुनाले यही ठाउँको मान्छेहरूले हाम्रो कुरा त्यति सुन्दैनन्, त्यति प्राथमिकता दिँदैनन्। तर यो मतलब होइन कि हामी विद्वान छैनौँ, तर यही विद्वान अन्य ठाउँमा गयो भने केही भ्यालु पाउँछ। भनेपछि अन्य ठाउँको विद्वानलाई यहाँ ल्याउँ, यहाँको विद्वानलाई अन्य ठाउँमा लिएर जाउँ, तर विद्वान विद्वान बिचमा एउटा यस्तो कोअर्डिनेसन होस् कि हाम्रो खाका र हामीले दिने ज्ञान चाहिँ एउटै हो, हामीले गर्न खोजेको काम चाहिँ एउटै हो। अब यसमा चाहिँ हजुरको नाम पनि लक्ष्मीकान्त रहेछ र हाम्रो सरले चाहिँ गोपाल सरले कस्तो राम्रो कुरा गर्नुभयो कि अब देशलाई उठाउनु छ भने अथवा विद्यार्थीलाई आफैमा उठाउनु छ भने हरेक कामको सुरुवात चाहिँ तपाईँको अध्यात्मबाटै गर्नुपर्छ, र त्यो पनि हामीले एकदम स्वीकारेको कुरा हो। त्यस कारण हामी सुसंस्कारभित्र नै ती कुराहरू ल्याइरहेछौँ।